खाना राम्रोसित पकाएर मात्रै खाने र सकेसम्म अनुहारमा हात लाँदै नलाने हुन्छ अनि सुन छोरी तिमी पनि कतै साथीभाइसँग हात मिलाउने अङ्कमाल गर्ने गर्नु ल बरु हाम्रो संस्कार नमस्कारले आदर गर्नु ल ल छोरी पछि फेरि कुरा गर्दै गरौँला नि ल मेरो त किचनमा तरकारी जस्तो छ जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण दर्शक वृन्द नमस्कार कार्यक्रम कोविड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म किशोर निरोला दर्शकबन्द हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र आज पनि तपाईँले पठाउनुभएका विभिन्न खालका समस्या र जिज्ञासाहरू लिएर कार्यक्रममा उपस्थित भएका छौँ कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड नाइन्टिनका कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र फाइबर अन्ठानब्बे चार सत्ताइस उन्पचास शून्य पचहत्तर फेसबुक एन्टिभी रेस्पोन्स इमेल आइडी एन्टिभी कोभिड वान नाइन रेस्पोन्स एट द रेट जिमेल डट कम दर्शकवृन्द कोभ्याक्स कार्यक्रम अन्तर्गत बेलायतले नेपाललाई बिस लाख डोज कोभिसिल्ड खोप दिने भएको छ ओखलडुङ्गाको सिद्धिचरण नगरपालिकामा विभिन्न समुदायले दिवाली मनाउन लागेको भनेर यो गुनासो प्राप्त भएको छ सिमाना जोडिएका जिल्लाहरू र नगरपालिका र स्थानीय तहहरूबाट केही गुनासाहरू आएका छन् सिमानामा आवाज आवाज बढ्यो भनेर त्यसै गरी विदेशबाट र रा दात्री राष्ट्रहरूबाट प्राप्त भएको सहयोग र यसको वितरणको विषयमा पनि केही जिज्ञासाहरू प्राप्त भएका छन् र पहिलो विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई हामी जोड्दैछौँ र पहिलो विषयवस्तु रहेको छ झापाको मेचीनगर नगरपालिका र त्यहाँबाट हामी विशेष गरी यो पछिल्लो समय त्यहाँ एकजना ओडाध्यक्षको पनि मृत्यु भएको छ कोरोना भाइरसको कारणले गर्दाखेरि नगरपालिकाका एकजना एकजना कर्मचारीको पनि निधन भएको छ यसरी हेर्दाखेरि त्यहाँ विभिन्न खालका तयारीहरू पनि भएका छन् र पछिल्लो समय कोभिड नाइन्टिनको सङ्क्रमण को पनि बढ्दै गएको छ मृत्युदर पनि बढ्दै गएको छ यो हिसाबले पनि आज हामीले त्यहाँको विषयवस्तुलाई उठाउन खोजेका छौँ सँगसँगै झापाको मेचीनगर नगरपालिका भारतसँग सिमाना जोडिएको एउटा महत्त्वपूर्ण नाकामा पनि पर्छ त्यहाँबाट नेपाल प्रवेश कुनै व्यक्तिहरूको स्थिति के छ क्वारेन्टाइन बनाइने भनिएको थियो होल्डिङ सेन्टरको विषय से पनि जोडिएको थियो नेपाली सेनाले त्यहाँ एउटा होल्डिङ सेन्टर सञ्चालन गरिरहेको थियो त्यसको कार्यान्वयनको स्थिति के छ यो विषयमा पनि हामीलाई जिज्ञासाहरू प्राप्त भएका थिए सँगसँगै त्यहाँ चाहिँ पछिल्लो समय नगरपालिकाले घर घरमै गएर पिसिआर परीक्षण गर्ने र अन्य खालका नगरपालिकाले स्वास्थ्य सेवाहरू प्रोभाइड गरिरहेको छ त्यो हिसाबले सेवा सुविधाहरू सेवा प्रवाहहरू जोडिरहँदाखेरि यो विषयमा पनि केही जिज्ञासाहरू हामीलाई प्राप्त भएका थिए र हामी उक्त नगरपालिकाका अधिकारीसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र पछिल्लो समय धात्री राष्ट्रहरूबाट सहयोग आउने क्रम जारी छ र यो विषयमा पनि आम सर्वसाधारणको तर्फबाट हामीलाई विभिन्न खालका जिज्ञासाहरू प्राप्त भएका छन् ती आएका सहयोगहरू कसरी आम जनतासम्म वितरण हुन्छन् एकद्वार प्रणाली मार्फत कसरी वितरण हुन्छन् व्यक्तिले कहिलेसम्म ती सेवा र सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ अक्सिजन लगायतका कुरा त्यसमा चाहिँ कोरोना भाइरससँग सम्बन्धित रहेर स्वास्थ्य सामग्रीहरू धेरै मात्रामा चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरिरहँदाखेरि त्यो विषय चाहिँ कहिलेसम्म आम जनताले प्राप्त गर्न सक्छन् भन्ने विषयमा हामीलाई जिज्ञासाहरू प्राप्त भएका थिए यो विषयमा पनि आज आज हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ मन्त्रालयका अधिकारीसँग सँगसँगै स्थानीय कतिपय स्थानीय तहहरूले आफै यो भ्याक्सिन खरिद गरेर वितरण गर्ने भन्ने खालका प्रस्तावहरू पनि आइरहँदाखेरि यो विषयमा स्थानीय तहले भ्याक्सिन खरिद गर्न सक्छ कि सक्दैन यो विषयमा पनि जिज्ञासाहरू प्राप्त भएका छन् र सँगसँगै कोभिडमा केन्द्रित भइरहँदाखेरि अन्य रोग भएका व्यक्तिहरूलाई चाहिँ मन्त्रालयले कसरी व्यवस्थापन गरिरहेको छ यो विषयमा पनि हामीलाई जिज्ञासा आएको छ र यति बेला हामी झापाको मेचीनगर नगरपालिकातर्फ जोडिँदैछौँ मेचीनगर नगरपालिका झापाका वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रकाश अवस्थी यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सर हजुर पछिल्लो कोरोना भाइरसको स्थिति के छ मेचीनगर नगरपालिकामा अलिकति जानकारी गराइदिनु न मेचीनगर नगरपालिका यो भारतसँग सिमानाका जोडिएको नगरपालिका हो हजुर पछिल्लो दिनमा हामीसँग पिसिआर परीक्षण गर्दाखेरि जति सङ्ख्यामा पिसिआर परीक्षण गरिरहेका छौँ त्यसको अडतिसदेखि उन्चालिस प्रतिशत चाहिँ पोजिटिभ केस आइरहेको छ हाम्रो सङ्ख्या यो सङ्ख्या झन्डै पाँच सयको हारिमा पुगिसकेको पुग्न लागेको छ र पछिल्लो पटक हामीले गरेको पिसिआर परीक्षणको रिपोर्ट चाहिँ सम्भवतः आज आउँछ होला यो सङ्ख्या आइपुग्दाखेरि हाम्रो सङ्ख्या पाँच सय नाग्ने स्थितिमा छ हजुर पछिल्लो समय जियोस् बढ्ने क्रममा छ र एउटा दुःखद खबर भनौँ यहाँहरूले एउटा वार्डका अध्यक्षलाई पनि गुमाउनु पर्यो र केही कर्मचारीहरूलाई पनि कोरोना भाइरसको कारणले यहाँहरूले गुमाउनु पर्यो अब यो स्थितिलाई हेरेर तपाईँहरूले कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ मेची नगर नगरपालिकामा अब कोभिड सङ्क्रमणको सन्तास चाहिँ एकदमै ठुलो देखियो पछिल्लो चरणमा हामीले वार्ड नम्बर सातको वार्ड अध्यक्ष चन्दन कुमार मेचीलाई गुमाइसकेका छौँ हाम्रो नगरपालिकाको विद्युत शाखामा काम गर्ने एकजना कर्मचारी इलेक्ट्रिसियन महेन्द्र नेरोलाई गुमाइसकेका छौँ यद्यपि त्योभन्दा अगाडिदेखि नै नगरपालिकाले कोभिड नाइन्टिन सङ्क्रमण नियन्त्रण गर्नका लागि विभिन्न खालका योजनाहरू बनाएको थियो त्यो योजनाहरू कारण गर्दा गर्दै पनि दुःख घटना घटेको छ अब यो दुःखद घटनाले नगरपालिका सिङ्गो परिवार स्तब्ध भएको छ र यसका लागि हामीले केही महत्त्वपूर्ण योजनाहरू अगाडि बढाएका छौँ र यो योजनाहरू अघिल्लो वर्षका केही कुराहरू निरन्तर निरन्तरता दिएका छौँ र केही योजनाहरू यो वर्ष हामीले थप गरेका छौँ मूलत ती विषयहरूलाई मैले राख्दाखेरि सबभन्दा पहिला हामीले मेची नगर नगरपालिकाले कार्यपालिकाबाट कोभिड नाइन्टिन सङ्क्रमण नियन्त्रणका लागि एउटा कानुन नै बनायौँ कार्यविधि बनायौँ र त्यो कार्यविधि मार्फत हामीले हाम्रा कामहरूलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ र अहिले हामीले नगर प्रमुखको अध्यक्षतामा राजनीतिक पार्टीका प्रमुखहरू उद्योग वाणिज्य सङ्घको प्रतिनिधि रेड क्रसको प्रतिनिधि उहाँलाई राखेर एउटा कार्यदल बनाएका छौँ र त्यो कार्यदलले समग्र त्यही भी कानुनभित्र बसेर विभिन्न खालका नीति निर्माणको तहमा त्यो कार्यदलले काम गरिरहेको छ जस्तो अब तो यो कुरा चाहिँ यहाँको हजुर हजुर जस्तो यो पछिल्लो समय नगर नगर यो अब यहाँले सिमानाको कुरा पनि उठाउनु भयो भारतसँग र मुख्य सिमाना जोडिएको नाकामा चाहिँ मेचीनगर नगरपालिका पनि पर्छ ठुलो क्षेत्रफल पनि भएको नगरपालिकामा पनि पर्यो यो हिसाबले अब त्यहाँ नेपाली सेनाले एउटा होल्डिङ सेन्टर सञ्चालन गरिरहेको थियो पछि एक हजार क्षमताको चाहिँ त्यहाँ सञ्चालन गर्ने कुराहरू पनि भएको थियो यद्यपि त्यहाँबाट केही गुनासाहरू पनि आउने क्रम रोकिएन र मान्छेहरू चाहिँ प्रवेश गरेको भन्ने खालका कुराहरू पनि छ यो विषयलाई समग्रमा कसरी नगरपालिकाले व्यवस्थापन गरिरहेको छ होइन यसलाई हामीले अब जम्मा यो सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको सरकारको सहकार्यमा यी कुराहरू व्यवस्थापन गर्ने हामीले प्रयास गरिरहेका छौँ नेपाली सेनाको तर्फबाट होल्डिङ सेन्टर सञ्चालन गरिएको छ सशस्त्र प्रहरीको तर्फबाट सिमानाका व्यवस्थापन गरिएको छ र दैनिक व्यवस्थापनको दे कुरामा चाहिँ नगरपालिकाभित्रको स्थानीय प्रशासनको व्यवस्थामा चाहिँ नेपाल प्रहरीले गरिरहेको छ अहिले हामीले सीमानाकामा बिओपीको रूपमा रहेको सशस्त्र प्रहरी बललाई त्यसपछि इलाका प्रहरी कार्यालय नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय त्यसपछि नेपाली सेनाको कार्यालय व्यवस्थित गर्नलाई विभिन्न खालका चाहिँ सहकार्यका अभियानहरू सञ्चालन गरेका छौँ र उहाँहरूसँग हामी नियमित बसिरहेका छौँ विशेष गरेर बिओपी अथवा नेपाल प्रहरीलाई हामीले उहाँहरूको जनशक्ति परिचालन गर्दाखेरि कहिले काहीँ चाहिँ के हुँदो रहेछ भन्दा स्वास्थ्य सामग्रीहरूको स्वास्थ्य सुरक्षा सामग्रीको अभाव हुँदो रहेछ स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्थापन गर्ने कुरामा हामीले उहाँहरूलाई चाहिँ यथाशक्य सहयोग गर्ने प्रयास गरेका छौँ सेनिटाइजर उपलब्ध गराउने मास्क उपलब्ध गराउने त्यसपछि उहाँहरूका सवारी साधनमा कहिले काहीँ अभाव हुँदाखेरि इन्धन नियमित रूपमा उपलब्ध गराइदिने नेपाल प्रहरीले चाहिँ जनजातनाका लागि माइकिङ गर्छ माइकिङ हामीले माइक व्यवस्थापन गरिदिने स सवारी साधनहरू व्यवस्थापन गरिने शिवनाकामा चाहिँ हेल्प डेस्क मार्फत चाहिँ एन्टिजोन टेस्ट भइरहेको छ त्यसमा चाहिँ सङ्घीय सरकारले पनि बजेट छुट्याएको छ त्यहाँ पनि कहिलेकाहीँ सामानहरूको अभाव हुँदाखेरि त्यो डेस्कलाई नगरपालिकाले सञ्चालन नगरपालिकाको जनशक्ति पठाइदिने अथवा नगरपालिकाले जनशक्ति व्यवस्थापन गरेको छ र उहाँहरूको त्यसको लागि चाहिँ हामीले स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराइदिने यो हिसाबले सीमानाकामा हाम्रो तर्फबाट स्थानीय स्तरमा चाहिँ हरेक वाडाहरूमा हामीले नेपाल प्रहरी सशस्त्र प्रहरीसँग सहकार्य गरेर सीमा जोडिएका नाकाहरूमा जनचेतना कार्यक्रम पनि सञ्चालन गऱ्यौँ उहाँहरूको लागि चाहिँ उहाँहरूको परिचालन सहजीकरण गर्नको लागि स्वास्थ्य सुरक्षा सामग्री इन्धन लगायतका चिजहरू पनि उपलब्ध गरायौँ र स्थानीय नागरिकहरू गैर सरकारी संस्थाहरूलाई परिचालन गरेका छौँ अब यो शत प्रतिशत हिसाबले सीमा नाकामा अवैध रूपमा प्रवेश गर्ने कुरा रोकिएको छ यसो त भन्न सकिँदैन तर यो नियन्त्रणको ठाउँै छ भनेर चाहिँ भन्न सकिन्छ हजुर अहिले त्यो भारतबाट नेपाल प्रवेश गर्ने स्थिति चाहिँ के छ आउने व्यक्तिहरूको सङ्ख्या कस्तो छ अहिले तत्कालीन होइन यो सङ्ख्या अत्यन्तै न्यून छ यो अति आवश्यक अवस्थामा नेपाल उतापट्टिको चाहिँ सीमा सुरक्षा नाकाको लागि बसेको बिएसएफको फोर्स यतापट्टि नेपाल प्रहरीको सशस्त्र प्रहरी बल दुईवटा निकायहरूको कोर्डिनेसन हुनु पऱ्यो दुवैतर्फबाट आउने नागरिकहरूले आफ्नो देशमा पिसिआर परीक्षण गरेको हुनु पऱ्यो त्यसको रिपोर्ट चाहिँ बहत्तर घन्टा कटेको हुनु भएन यो सबै कोर्डिनेसनको आधारमा सङ्घीय सरकारले बनाएका नीति नियमको आधारमा मात्रै सञ्चालन भएको छ स्थानीय तहले यो विषयमा खालि देखिने स्वास्थ्य स्वास्थ्यका विषयहरू र स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा मात्रै हामीले सहजीकरण गर्ने हो अरू चाहिँ सङ्घीय सरकारले बनाएका कानुनहरू अन्तर्गत नै दुईवटा निकायहरूको समन्वयमा यो कुरा व्यवस्थापन भइरहेको भयो वरिष्ठ प्रमुख प्रशासकीय अधिकृतज्यू अब यसमा चाहिँ नगरपालिकाले विभिन्न खालका अभियानहरू पनि सञ्चालन गर्दैछ घर घरमा गएर चाहिँ विभिन्न खालका स्वास्थ्य सतर्कताका विषयहरूमा पनि यहाँहरू जोडिनु भएको छ र <laughs> केही निशुल्क उपचारका विषयहरू पनि <laughs> मैले सुन्नमा हामीले सुन्नमा प्राप्त भएका थिए के गर्दै हुनुहुन्छ जनताको घरमा पुगेर <laughs> यो विषयमा <laughs> चाहिँ <laughs> <laughs> यो महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद अघि मैले सुरुमै अलिकति कुरा काखै थिएँ हाम्रो नगर प्रमुख स्तरीय कार्यदल सँगसँगै हामीले नगरपालिकामा एउटा चाहिँ सचिवालय गठन गरेका छौँ र त्यो सचिवालयले चाहिँ दैनिक स्वास्थ्यका समस्याहरू कोभिड नाइन्टिन सङ्क्रमणसँग जोडेका समस्याहरूको कोर्डिनेसन गरिरहेको छ र यो कोर्डिनेसन गर्ने सिलसिलामा हामीले हरेक वाडामा चाहिँ स्वास्थ्यको फोकल पर्सन तोकेका छौँ भनेको अलग अलग व्यक्ति हाम्रो पन्ध्रवटा वाडा छ पन्ध्रवटा वडामा पन्ध्रजना फोकल पर्सन हुनुहुन्छ हामीले पिसिआर परीक्षण गर्छौँ अथवा जिल्ला जनस्वास्थ्य कार्यालयले पिसिआर परीक्षणको प्रतिवेदन पठाउँछ पठाउने बित्तिकै सबै सङ्क्रमितहरूलाई हामी पहिलोपल्ट चाहिँ सम्पर्कमा जान्छौँ सम्पर्कमा गइसकेपछि उहाँको अवस्था कस्तो छ भनेर चाहिँ हाम्रो स्वास्थ्य कर्मीले परीक्षण कर गर्नुहुन्छ अक्सो मिटर मार्फत भनेको अक्सिजनको मात्रा कस्तो छ उहाँको अवस्था कस्तो छ त्यो कुरा हेर्नुहुन्छ र नगरपालिकाले एउटा चाहिँ प्याकेज औषधिको प्याकेज बनाएको छ यसो सात दिनको प्याकेज हामीले उपलब्ध गराउँछौँ र त्यो स्वास्थ्य कर्मीले सुरुमा गएर अक्सिजन चेक गर्छ र सात दिनको औषधि उपलब्ध गराउँछ र नियमित उहाँहरूसँग सम्पर्कमा रहन्छ यो चाहिँ हाम्रो पहिलो चरणको अभियान हो यो सबै घरमा हामी पुगेका छौँ र काहीँ कतैबाट नपुगेको छ भने तत्काल गुनासो गुनासो गर्नको लागि हामीले व्यवस्थापन गरेका यो अभियान यो पिसिआर परीक्षणको विषयमा पनि यता कता जिज्ञासाहरू आउँछन् अब कहाँ सम्पर्क गर्ने कोही व्यक्तिलाई त्यस्तो चासो लाग्यो मैले चेक गर्न पाए हुन्थ्यो भन्ने खालको लाग्यो भने चाहिँ मेर्ची नगर नगरपालिकाभित्र कहाँ सम्पर्क गऱ्यो भने चाहिँ उहाँहरूले त्यो टेस्ट गर्न पाउनुहुन्छ पिसिआर परीक्षण गर्नका लागि चाहिँ हामीले यो जस्तो हाम्रो कार्यदलको सम्पर्क नम्बर हामीले उपलब्ध गराएका छौँ पोकल पर्सनको नम्बर उपलब्ध गराएका छौँ तर अब जुन दिन उहाँले सम्पर्क गर्नुहुन्छ त्यही दिन हामीले पिसिआर परीक्षण गर्न सक्दैनौँ हामीले चाहिँ दिन बिराएर पिसिआर परीक्षण गरिरहेका छौँ र जसले तत्काल पिसिआर परीक्षण गर्न खोज्छ त्यो चाहिँ सशुल्क उपलब्ध हुने ठाउँ भनेको चाहिँ कङ्काइको पिसिआरले अब नि शुल्क उपलब्ध हुने भद्रपुरको यद्यपि त्यहाँ त्यहाँ पनि चाहिँ यो देख किट चाहिन्छ त्यो किटको अभावको कारणले गर्दा के के समस्या देखिएको छ त्यसको हामीले कोर्डिनेसन गरिरहेका छौँ र नगरपालिकाले आ, दिन बिएर सयजना मान्छेको स्वास्थ्य यो पिसिआर परीक्षण गरिरहेको छ र त्यसको सम्पर्क गर्ने ठाउँ भनेको चाहिँ नगरपालिकाको स्वास्थ्य शाखा र हाम्रो सचिवालयको चाहिँ पाँचजना साथीहरू फोकल पर्सन सम्पर्क गरेपछि चाहिँ दिन बिराएर परीक्षण गर्न हजुर अब यसमा यो उपकरणको विषय अक्सिजनको विषय सँगसँगै बेड अभावका विषयहरू पनि आएका छन् यद्यपि काठमाडौँबाट झापा रिफर भएका घटनाहरू पनि कतै कतै सुन्न पाइन्छ यो विषयमा तपाईँहरूले व्यवस्थापन कसरी गर्नुभएको छ विशेष गरी यो बेड व्यवस्थापन त्यहाँ अभाव हुनलाई हुन नदिनको लागि सँगसँगै अक्सिजनको व्यवस्थापन कसरी गर्नुभएको छ यो निकै जटिल विषय छ अब नगरपालिकाले एउटा चाहिँ हामीले आइसोलेसन सेन्टर सञ्चालन गरेका छौँ त्यो बत्तिस बेडको छ तर त्यो बत्तिस बेडको चाहिँ एउटा लिमिटेसन हुँदो रहेछ जस्तो हाम्रो अक्सिजनको लेभल चाहिँ नाइन्टी हुनुपर्छ हामीले त्यहाँ चाहिँ कुन तहसम्मको अक्सिजन अभाव भएको चाहिँ सङ्क्रमित राख्ने भन्ने विषय हामी अहिले अब आज अहिले मात्रै तपाईँको चाहिँ हामीले अक्सिजन बाह्र फ्यादा पनि त्यहाँ ब्यासी तिरासी भएको पेसेन्ट चाहिँ झापामा बेड नभएको कारणले गर्दा हाम्रो आइसोलेसन सेन्टरमा छ त्यहाँ हामीले चाहिँ दुईजना डाक्टर साहबहरू दुईजना स्टाफ नर्स चारजना स्टाफ नर्स राखेर व्यवस्थापन गरेका छौँ उहाँहरूको चाहिँ सात सात दिनको चाहिँ समय तालिका पनि बनाएका छौँ र झापामा चाहिँ अब मिर्जी नगर नगरपालिकामा आफ्नो भेन्टिलेटर छैन हामीले आइसोलेसन सेन्टर बनाउन सकेका छैनौँ अब सरकारी अस्पतालको रूपमा भरभर मात्रै छ त्यहाँ पनि भेन्टिलेटरको सङ्ख्या चाहिँ न्यून छ अब बिएनसीमा चाहिँ सङ्ख्या छ तर त्यो सबैको एक्सेसमा छैन त्यो चाहिँ अब निजी अस्पताल भएको कारणले पनि होला त्यहाँ चाहिँ उपचार खर्च बढी लाग्ने स्थिति पनि छ त्यो कारणले गर्दा आइसोलेसन सेन्टरमा हामीले अक्सिजन मात्रै उपलब्ध गराउँछौँ त्यसमा लगभग चालिस पैँतालिसवटा अक्सिजन सिलिन्डरहरू छ र त्यहाँ गएका सङ्क्रमितहरूलाई अक्सिजन उपलब्ध गराउने काम चाहिँ हामीले गरिरहेका छौँ जो सङ्क्रमित चाहिँ अक्सिजनको मात्रा धेरै घटिसकेपछि भेन्टिलेटरमा जानुपर्ने स्थिति हुन्छ तिनीहरूलाई भद्रपुर रिफर गरिरहेका छौँ र कतिपय चाहिँ जसको जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ बिटा सिटी अस्पताल र बिएमसीमा हामीले रिफर गरिरहेका छौँ यद्यपि आम मानिसहरू जसको चाहिँ त्यो लेभलको आर्थिक हैसियत हुँदैन उहाँहरूको पहुँचमा भेन्टिलेटरको अवस्था चाहिँ भेन्टिलेटरसम्म पुग्ने अवस्था चाहिँ निकै जटिल छ हाम्रो अन्त्यमा मिचीनगर नगरपालिकामा निषेधाज्ञाको अवस्था के छ अन्त्यमा छुटकरीमा होइन अहिले हाम्रो चाहिँ निषेधाज्ञाको अवस्थाको कारण चाहिँ एकदमै राम्रो छ गैर सरकारी संस्थाहरूले पनि स्वास्थ्यसँग सम्बन्धित रहेका सूचनाहरू मात्रै प्रवाह गरिरहेका छन् यहाँ विभिन्न खालका अभियानहरू छन् उहाँहरूले पनि एउटा इमान्दितापूर्वक जहाँ जहाँ सङ्क्रमितहरू छन् उहाँहरूको घर घरमा मक्समिटर पुर्याउने र त्यो पनि स्वास्थ्य सुरक्षा सामग्री आफूले प्रयोग गरेर आफू सङ्क्रमित नहुने र अरूलाई पनि सङ्क्रमण नहुने हिसाबले गर्नुभएको छ राजनीतिक पार्टीको तर्फबाट एकदमै राम्रो सहयोग चाहिँ प्राप्त भएको छ विभिन्न खालका गरिसके संस्थाहरूबाट प्राप्त भएको छ जनप्रतिनिधिहरू विशेष गरेर चाहिँ वार्ड सचिवहरू वार्ड सदस्यमा पुग्नु भएको छ स्वास्थ्य कर्मीकोमा पुग्नु भएको छ र लकडाउनको कारणले गर्दा आम मानिसहरू चाहिँ बाहिर निस्किन नसक्ने स्थिति भन्दा पनि त्यो सुझबुझको आधारमा यो निषेधाज्ञा एकदम राम्रोसँग कारण भएको स्थिति देख्छु मैले हाम्रो मेची नगर नगरसम्म झापामा पनि साठसम्म आउँछ यो क्वेसन मलाई हुन्छ यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद धन्यवाद सर दर्शक बृन्दु उहाँ हुनुहुन्थ्यो झापाको मिचीनगर नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रकाश अवस्थी हामीले त्यहाँबाट प्राप्त भएका केही जिज्ञासाहरू दर्शकब्रिन्दुहरूको मेटाउने प्रयत्न गरेका थियौँ त्यहाँ एकजना उडाध्यक्ष र केही नगरपालिकाका कर्मचारीको समेत कोरोना भाइरसको कारणले निधन भएको थियो र योसँग सम्बन्धित सँगसँगै सिमानामा भएका केही प्रश्नहरू थिए यो विषयमा हामीले कुराकानी गरेका थियौँ अर्को केही महत्त्वपूर्ण विषयहरू बाँकी नै छन् त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही सन्देशहरू यति बेला प्रस्तुत गर्दैछौँ यदि तपाईँलाई कोभिड नाइन्टिनको लक्षण देखिएमा तुरन्तै पीसीआर परीक्षण गराउनुहोस् यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ होम आइसोलेसनमा बस्दा ध्यान दिनपर्ने कुराहरू दिनमा तिनदेखि चार पटक अक्सिजनको मात्रा जाँच गर्ने अक्सिजनको स्तर बयानब्बे प्रतिशत भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने तर अक्सिजनको स्तर बयानब्बे प्रतिशत भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने परामर्शका लागि एघार वा एघार पन्ध्रमा सम्पर्क गर्ने चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने पर्याप्त मात्रामा पोसिलो तथा झोलिलो खानेकुरा खाने, खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र रा स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने दर्शकविन्द पछिल्लो समय विवाह दिवाली लगायतका विभिन्न खालका कार्यक्रमहरूले गर्दाखेरि कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको छ त्यसले गर्दाखेरि यो विषयमा पनि हामीलाई धेरै जिज्ञासाहरू प्राप्त हुने गरेका छन् र यति बेला हामी डडेलधुरातर्फ जोडिँदैछौँ त्यहाँ एउटा विवाहमा संलग्न भएका व्यक्तिहरू धेरै जसोमा कोरोना भाइरस पुष्टि भइसके पछाडि यो विषयमा हामीलाई जिज्ञासा पनि प्राप्त भएको थियो यो विषयमा हामी कुराकानी गर्दैछौँ र यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अमरगढी नगरपालिका डडेलधुराका प्रमुख विश्व प्रसाद ेशझा हुनुहुन्छ प्रमुखज्यू स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद कोरोना भाइरसको स्थिति के छ सर यहाँको नगरपालिकामा अब केही समय पहिला अलि भयाव अवस्थामै थियो धेरै मान्छेहरू सङ्क्रमित थिए बिस्तारै केही कम हुँदै गएको भन्ने पनि फिल भइरहेको छ हजुर अनि यो पछिल्लो समय यो विवाह अनि त्यहाँबाट केही सामाजिक गतिविधि परम्परागत गतिविधिले चाहिँ कोरोना भाइरसको सङ्क्रमण फैलियो भन्ने खालका जिज्ञासाहरू र गुनासाहरू पनि आएका छन् यहाँबाट के गर्दै हुनुहुन्छ त्यो विषयलाई अब यो हामीले जिसिसिएमसीको बैठकबाट बढीमा पन्ध्रजनासम्म मात्रै समावेश गरेर बिहा वर्तबन्ध लगायतका सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नु भन्ने एउटा निर्देशन दिएका थियौँ र सकेसम्म त्यो नियन्त्रण गर्ने प्रयास पनि गरिएको छ विभिन्न ठाउँमा जाने गाडीहरूमा बढी मान्छे देखिएपछि जन्तीका मान्छेहरू ओराल्ने उहाँलाई रोक्ने कुराहरू पनि गरिएको छ तर एउटा ठाउँमा हिजो मैले पनि एउटा समाचारमा पढेँ बिहाका कारणले गर्दा त्यो गाउँमा आ, यो बढी सङ्क्रमित भए भनेर वडा अध्यक्षले नै प्रतिक्रिया दिनुभएको थियो वास्तवमा यो कुराहरूमा त्यो वडा अध्यक्षजीहरू पनि जिम्मेवार हुनुपर्थ्यो त्यो ठाउँमा कम्तीमा त्यो ठुलो यदि भिड भडाका भएका कारणले भएको हो भने त्यो नियन्त्रण गर्नुतिर लाग्नु पर्थ्यो अब हामी पनि यो कुरामा चलाएको छौँ र अब सकेसम्म यस्ता कार्यक्रमहरूमा अनुमति लिन कोही आयो भने हामीले पन्ध्रजनाभन्दा बढी राख्नुहोस् नै भने हजुर अनि निषेधाज्ञाको अवस्था के छ त्यहाँ नगरपालिकामा अहिले निषेधाज्ञा जारी नै छ हजुर हाम्रो कार्यालय सबै छप्प नै छन् पुरै बजार लकडाउन छ हजुर यो हजुर हजुर अनि त्यस पछाडि अब अन्य व्यवस्थापनको पाटोमा जुन पछिल्लो समय हामीले उपचारका लागि चाहिने उपकरणहरूको विषय छ अक्सिजनको विषय छ बेडको विषयहरू छ यी विषय महानगरपालिकाले कसरी समन्वय गरेछ कसरी काम गरेछ त्यहाँ अभाव अभाव छ कि छैन अब अहिले आजको मितिसम्म भन्दा खासै अक्सिजन नपाएर कुनै अप्रिय घटना हुनु पाएको छैन र हामी अमरगढ नगरपालिकाभित्र दसवटा स्वास्थ्य संस्थाहरू हामी मार्फतका छन् था था एउटा दडित्र अस्पताल भन्ने सङ्घीय सरकार मार्फतको अस्पताल छ यो था था था। यो प्रदेशको एउटा मात्रै अस्पताल हो त्यस कारणले गर्दा यो अस्पतालमा सबै सेवाहरू उपलब्ध छन् र यहाँको जनशक्ति व्यवस्थापन इत्यादि कुराहरू पनि छ हामीसँग अक्सिजन प्लान्ट अलि सानो थियो करिब सत्ताइस सिलिन्डर दैनिक उत्पादन गर्ने त्यस अलावा पनि हामीले धनगढी नेपालगञ्ज विराटनगरसम्म सिलिन्डरहरू पठाएर नियमित रूपमा आपूर्ति गरिरहेका छौँ अहिलेसम्म अक्सिजनकै अभावका कारणले त्यस्तो अप्रिय पाएको छैन हुन्छ प्रमुखज्यू यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद धन्यवाद दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो डडेलधुराबाट अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझा विशेष गरी त्यहाँ विवाह र अन्य परम्परागत गतिविधिका कारणले कोरोना भाइरसको सङ्क्रमण फैल्यो भन्ने जुन गुनासो थियो त्यो गुनासो आइसके पछाडि हामीले सम्पर्क गरेका थियौँ त्यो विषयमा उहाँहरूले कारबाही अगाडि बढाइसक्नु भएको छ र त्यहाँ बस्ने बैठकले यो निर्णय गरिसकेको छ अबका दिनमा यस्ता गतिविधिहरू हुने छैनन् भनेर उहाँले भनिसक्नु भएको छ अर्को विषयवस्तु छ यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकासँग सम्बन्धित रहेर हिजो पनि यो विषयमा केजी ग्यासहरू प्राप्त भएका थिए र ओखलढुङ्गाबाट यति बेला सिद्धिचरा नगरपालिकाका प्रमुख मोहन कुमार श्रेष्ठ हुनुहुन्छ कोरोना भाइरसको स्थिति के छ नगरपालिकामा अहिले यो पछिल्लो चरणमा संक्रमण सिङ्गो जिल्लामा पनि बढिरहेको छ मध्ये पोजिटिभ केस दुई सय एकसट्ठीजना रहेको थियो भनेदेखि त्यो मध्ये सिद्धीचर नगरपालिकामा त्रिहत्तरजना छ आज बिहान मात्रै एकजनाको मृत्यु पनि भयो भर्खर आज आजको यसमा हामीले तथ्याङ्क सम्लग राखेको छैन भर्खरै सात गते हस्पिटल उहाँको घरमै बस्नुभएको थियो धेरै जोड आएको कारणबाट सात गते हस्पिटल आउनुभयो हस्पिटल त्यसपछि पोजिटिभ देखियो र उहाँको श्वास प्रश्वासमा चाहिँ अलिकता समस्या थियो आज उहाँको चाहिँ Uh, मृत्यु भएको छ अस्पतालमा चाहिँ मेर्सा अस्पतालमा चाहिँ बेडहरू र अन्य उपकरणहरू सहजै पा पाइन्छ अहिलेसम्म ओखलढुङ्गामा अहिले अहिलेसम्मको uh, सङ्ख्यालाई हेर्दाखेरि हामीसँग दुईवटा uh, अस्पताल एउटा जिल्ला uh, अस्पताल ओखलढुङ्गा रोमिटर वार्ड हाम्रो नगरपालिकाको वडा नम्बर uh, चार स्थित छ र त्यहाँ पनि त्यहाँ छवटा बेड अक्सिजन सुविधा सहितको छ र ओखलडुङ्गा सामुदायिक अस्पतालमा बिसवटा बेड अक्सिजन सुविधाको सहित छ र यो दुईवटा अस्पतालको बेड जति बेड सङ्ख्या छ अहिलेसम्म लगभग आजसम्मको अहिलेसम्मको स्थितिमा ओखलडुङ्गा जिल्लाबाट हस्पिटल आउन पर्ने सङ्ख्या चाहिँ त्यसले मेन्टेन गरिरहेको छ र कहिलेकाहीँ सोलु जिल्लाको पनि सामुदायिक अस्पताल ओखुलडुङ्गामा चाहिँ पनि छ अब अन्त्यमा मेयर साहब यो पछिल्लो समय चाहिँ यहाँ विभिन्न खालका वैवाहिक कार्यक्रमहरू परम्परागत कार्यक्रमहरूले चाहिँ समस्या सिर्जना भयो भनेर हामीलाई बारम्बार यस्ता कलहरू आउने गर्छन् र ओखलढुङ्गासँग सम्बन्धित रहेर हिजो पनि हामीले यहाँसँग कुराकानी गरेका थियौँ कतिपय ठाउँमा त्यहाँ दिवाली चाहिँ आयोजना गर्ने भनेर व्यापक रूपमा गुनासाहरू पनि आएका छन् यहाँको मात्रै होइन अन्त जिल्लाहरूबाट पनि आएका छन् अब यो यो व्यवस्थापन यो विषयलाई कसरी लिनुभएको छ हामीले जुन खालको गुनासो प्राप्त गरेका थियौँ यहाँलाई फरवर्ड गरिसकेका छौँ त्यो विषयमा सम्बोधन गर्नुभयो कि भएर हजुर हिजो पनि तपाईँले जानकारी oh. गराउनु दियो दिवाली वडा नम्बर एकमा त्यहाँको जातीय अनुसारको आफ्नो निश्चित वर्ष बरस वर्षमा गरिने दिवालीको सन्दर्भमा त्यसपछि मैले तुरन्तै सम्पर्क गरेकोलादेखिसँग र उहाँहरू काठमाडौँबाट केही व्यक्तिहरू आउनु भएको छ र पहिलाको जस्तो तरक भर गरेर एकै ठाउँमा जम्मा भएर कुल पूजा गरेर भोज भतर गरेर त्यो किसिमको दिवाली मनाउनु चाहिँ बन्देज लगाइसकेको छ र व्यक्तिको घरमा बसेर घरको आफ्नै परिवारभित्र बसेर दिवालीलाई त्यही किसिमले मान्नको लागि हामीले आग्रह पनि गरिसकेको छौँ अन्य अन्य व्यवस्थापनको पाटोमा यहाँले के गर्दै हुनुहुन्छ अहिले अब विशेष त हामीले अहिलेको स्वास्थ्य मापदण्ड भित्र रहेर रा, अप्नाएर सबै नागरिकहरूलाई यो मास्क प्रयोग गर्ने सेनिटाइजर प्रयोग गर्ने सम्बन्धमा आग्रह गरेको सम्बन्ध कि हाम्रो नगरपालिकाले स्थानीय अस्पताल सुरक्षा निकाय र नगरपालिका स्थित बाह्रवटाको पोस्टमा मास्क सेनिटाइजर वितरण गर्ने काम गरेको छौँ र त्यसमा अक्सिमिटर पनि अहिले चाहिँ हाम्रो सबै ओडामा ओडाको पोस्टमा हामीले उपलब्ध गराइसकेको अवस्था छ र त्योभन्दा पनि बढी नागरिकहरूलाई सचेत रहनको लागि नागरिकहरूलाई अनुशासित बनि बनिदिनको लागि र नागरिक र नगरवासीलाई यो स्वास्थ्य मापदण्ड अप्नाएर मात्रै आफ्नो गतिविधिहरू गरिदिनको लागि आग्रह गरेको छौँ र पछिल्लो क्षेत्रमा त्यो केहीले अनु अनुसरण गरेको पाइन्छ र अझै पनि बाहिरबाट आउने व्यक्तिहरू यता कता कहिलेकाहीँ नगर क्षेत्रभित्र ओडामा आएको बखतमा अलिक जानकारी नगर्ने काम चाहिँ भइरहेको देखिन्छ त्यो चाहिँ अलिक समस्याको रूपमा मैले पाइरहेको छु हुन्छ मिया साहफ यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद धन्यवाद सर दर्शक मृत्यु उहाँ हुनुहुन्थ्यो ओखलढुङ्गाबाट सिद्धिचर नगरपालिकाका प्रमुख मोहन कुमार श्रेष्ठ विशेष गरी दिवा दिन, दिन यो दिवा विषयमा हामीलाई दुई दिन तिन दिनदेखि लगातार गुनासाहरू आइरहेका थियो यो विषयमा हामीले प्रमुख जिल्ला अधिकारीलाई पनि जानकारी गराएका थियौँ र नगर प्रमुखलाई पनि जानकारी गराइसके पछाडि यो विषय समाधान भइसकेको पनि आम दर्शक ग्रन्थहरूलाई जानकारी गराउन चाहन्छौँ आज हामीले तिनवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ कार्यक्रमबाट विदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबर अन्ठानब्बे चार सत्ताइस उनपचास शून्य पचहत्तर फेसबुक एन्टिभी रेस्पोन्स इमेल आइडी कोभिड वान नाइन रेस्पोन्स एट द रेट जिमेल डट कम दर्शकबिन वैदेशिक सहयोग र यसको वितरणको विषयमा जिज्ञासाहरू आइरहेका छन् यो आगामी कार्यक्रममा हामी यो विषयलाई पक्कै उठाउने नै छौँ आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने अनलाइन गेम खेल्ने लामो भिडियो कल गर्ने जस्ता तपाईँ हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न त्यसैले लि, अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाईँ हाम्रो दायित्व पनि हो यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब डिजने नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन् जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाईँ हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौं मनोरञ्जनका लागि निकै लामो समय भिडियो कन्टेन्टमा इन्टरनेट प्रयोग नगरौँ सकेसम्म अनलाइन भिडियो गेम नखेलौँ लाइक भर्सनका एप्सको प्रयोग गरौँ ठूला साइजका फाइलहरू दिउँसो बाह्र बजेदेखि दुई बजेको बिचमा र रा राति नौ बजेपछि मात्र डाउनलोड गर्ने बानी बसालौँ धेरै व्यक्तिलाई इन्टरनेट सेयर नगरौँ इन्टरनेटको तार राउटर र सेटिङ नचलाउँ अनलाइन गीत सुन्ने बानी छ भने डाउनलोड गरेर सुन्ने गरौँ गरिरहेको डिभाइसको सेटिङमा गएर डाटा युजेजलाई कम गरौँ इन्टरनेटमा बिताउने समय घटाएर घर परिवारसँग रमाऊँ इन्टरनेट भिडियो र ओटिटी सेवाका लागि एचडीको साटो एसडी क्वालिटीमा जोड दिउँ इन्टरनेट सेवा नियमित राख्न प्रयोगकर्तासँगै सेवा प्रदायकले उत्तिकै जिम्मेवार हुन जरुरी छ अनावश्यक सञ्चालन र मर्मत कार्य रोक्ने अनावश्यक क्षेत्र र नियमित प्रयोगकर्तालाई भन्दा अस्पताल मिडिया टेलिमेडिसिन अनलाइन शिक्षा जस्ता क्षेत्रलाई बढी प्राथमिकता दिने भोइस कल भिडियो कन्फरेन्सिङ जस्ता आइपीहरूलाई प्राथमिकता अनुसार वर्गीकरण गर्ने र अनावश्यक इन्टरनेट प्रयोगको पहिचान गरी सेवा प्रदायकले इन्टरनेट खपतको व्यवस्थापन गर्न सक्छन् यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौं जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश